त्यो भएकै होइन त्यहाँ बलात्कार पनि छैन त्यहाँ चाहिँ तपाईँको सम्भोक्ति दुईजनाको बिचमा शारीरिक सम्बन्ध पनि छैन पुष्टि गर्नुहोस् न मलाई म न्यायाधीशसँग म म वकिल होइन तर मलाई लिएर जानुहोस् त न्यायाधीशले वकिलले पुष्टि गरेर देखाओस् भोलिपल्टै हो कि आएको छ किटानी जाहेरी भोलि मैले अर्कालाई दिन्छु हुन्छ हुन्छ यदि किटानी जाहेरीका आधारमा हो भने शेरदन राई किन बसो सिसिटिभी फुटेजमा राति ती को हुन् ती किशोरी र सन्दीप लामे सँगै प्रवेश गरेको देखियो बेडमा सुतेको दृश्य पनि देखियो किन राति एघार बजे चाहिँ कुनै केटी केटासँग जानु हुँदैन यो यस्तो पुरुष प्रधान पुरुष पुरुष सत्तात्मक अरे भाइ काल कसले भनिया छ जानु हुँदैन जानुहुन्छ त होइन भने त दाजु बहिनी भएर बस्यो होला नि त भित्र रातभरि दाजु बहिनी जस्तो बसे खेलको कुरा गरे होला यिनले आफ्नो पढाइको कुरा गरिनु होला है किन त्यो हुँदैन र म पनि केटी साथीहरूसँग मतलब सङ्गीतकर्मीहरूसँग सँगै सुतेको छु र हामी दाजु बहिनीकै रूपमा उठेर हिँडेका पनि छौँ फुटेजमा दुइटा सँगै गएको देख्ने बित्तिकै त्यहाँ बलात्कारै भइहाल्यो त सहमतिमा गएका छन् होइन कि घिसारेर लगाएछ उसको चाहिँ के भन्छ चरित्र हुँदैन उसको चाहिँ आफ्नो प्रतिष्ठा हुँदैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गिराइदिने हाल्ने सघाइ नै दिने यदि किटानी जाहिरिका आधारमा हो भने श्रद्धन राई किन बजुँ पुष्प कमल ताल भने जय जयकार गर्ने ताली पडकाउने गैले गर... महोत्सवमा स्वागत छ नमस्ते कसले बुनिदियो काँछा फूल बुट्टी रुमाल पहिरन त राम्रो लाग्यो भना के छ विचार टोपी सिरैको टोपी सिरेको नमस्कार म गायिका स्मिता दाहाल तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब फेलर भएको हो सामीदान? यो संविधानै छ बनेकै छैन नेपालमा ने संविधान अनि यो दुई हजार बहत्तरको नेपालको संविधान दुई हजार बहत्तर चाहिँ के हो त यो त दादागिरी र विदेशीहरूको उपज हो संसारको कुन चाहिँ मन्त्रीलाई त्यो अधिकार हुन्छ कुन देशको मन्त्रीलाई हुन्छ मलाई एकचोटि देखाइदिनुहोस् न अनि के तपाईँ संविधान कानुन फलानो चिलानो ढिस्का किन तपाईँ यी सब कुराहरू मसँग गर्नुहुन्छ हो कति भन्ने मैले यी अपराधीहरू दैनिक रूपमा चाहिँ विदेशी कहाँबाट कुन कुन उसबाट चाहिँ यिनीहरूलाई आदेश आउँछ यिनीहरूले क क छुट्टै फ्याक्स राखेका होलान् विदेशी परराष्ट्र मन्त्रालय विदेशी त्यो के के खुफिया एजेन्सी त्यहाँबाट आउँछ अनि त्यहाँबाट अहराइएका कुरा गर्ने भन्दा बाहेकै यिनीहरूले केही पनि गर्दैन होइन भने एउटा गृहमन्त्रीलाई चाहिँ नागरिकता वितरण गर्ने अङ्गीकृतलाई चाहिँ राष्ट्रपतिसम्म त्यो त्यो परिपत्र गर्ने छुट र त्यो अधिकार हुन्छ पाउँछ त्यो त्यसैले हेर्नुहोस् यो यो धेरै यस्तो कुराहरू अब नागरिकलाई बुझाउने सन्दर्भमा म त एउटा प्राथमिक शिक्षक कति बुझेको होला मैले ये मत, के बुझेको होला र म त मैले त सत्तामा आजसम्म देखाएको छैन पार्टीमै रहँदा पनि म चवनिया सदस्यभन्दा माथि कहिले पनि गइनँ अनि के गर्नुहुन्छ अलिकति बोल्ने अलिकति जान्ने मान्छेलाई बुद्धिजीवी परिषद भनेर एउटा राखिदिन्थे अनि त्यसैमा लगेर हालिदिन्थे त्यहाँ कसैलाई त्यहाँ बुद्धिजीवी हुन् कि नहुन् कसैले सोद्धा पनि सोध्दैन थियो के गरौँ भनेर हामीलाई सोध्या पनि होइन प्रचण्ड र केपी एमालेमा एमाले र माओवादी मिलेर कम्युनिस्ट पार्टी किन बनाए त्यो पनि त हामीलाई थाहा थिएन अहिले किन फुटे त्यो पनि हामीलाई थाहा छैन कसले मिलाइदियो त्यो पनि हामीलाई थाहा छैन कसले फुटाइदियो त्यो पनि हामीलाई थाहा छैन अनि के कुरा गर्नुहुन्छ <laughs> यहाँ यहाँभित्र नागरिकको मत सर्वेक्षण गरेर यिनीहरूले त हामीलाई त यो देशको नागरिकलाई आफ्ना घरमा सामन्तवादी अवस्थामा कमारा कमारी भन्ने सुन्नु भएको छ सुनेछु ती कमारा कमारीलाई जस्तो व्यवहार गर्थे मैले चालिस एकचालिस सालमा यहाँ आउँदाखेरि मालती मङ्गले हेरेका थिएँ त्यो कमारा कमारीको त कुरा मात्रै सुनियो तर त्यो मालती मङ्गले हेर्दाखेरि हामी रुँदै बाहिर निस्केर हिँडेका थियौँ त्यो माधव घिमिरेको मालती को त्यो मङ्गले जो हो त्यो भन्दा पनि तलको अवस्थामा यहाँका नागरिकहरूको अवस्था छ अहिले के कुरा गर्नुभएको तपाईँले कसैले प्रश्न सोध्छ कसैले प्रश्न सोध्छ यो समाजवाद भनेको कतिजनालाई थाहा छ पार्टीको कार्यकर्ताहरूलाई मार्क्सवाद अस्ति हिजो एकजना भाइ आयो अनि अलिक प्रभावशाली हो चार नम्बर क्षेत्रको भाइ ऊ आयो मसँग आफै खोजेर आयो अनि मैले कुरा गर्दै गएँ अनि एकजना यहाँको चाहिँ एमालेको स्थानीय नेताले मलाई घरमा आएर चाहिँ तपाईँ एमाले प्रवेश गरिदिनु पर्यो भनेर मलाई भन्नुभयो अनि मैले प तिस पैँतिस वर्षसम्म काम गरेको अर्जुन पर्साइ त निक्लेर हिँडेँ भन्दैछ यहाँको अन अन्तर्वार्ताहरूमा त्यो देखिँदैछ मैले किन प्रवेश गर्ने भनेपछि अझै जोड गऱ्यो अरे होइन तपाईँले प्रवेश गर्नुपर्छ हामी यो दिन्छौँ त्यो दिन्छौँ यसो गर्छौँ उसो गर्छौँ विभिन्न उस गर खाले कुराकानी गर्यो अरे ल भाइ एउटा काम गर नि त एमालेको फुल फर्म एमालेको पुरा अर्थ के हुन्छ लु भन भन भनेको भन्नै सकेन अरे र तपाईँ अहिले एमालेका स्थानीय स्तरका यी चैतेहरू छन् नि त्योसँग जानुहोस् यिनीहरूले एकीकृत मार्क्सवाद लेनिनवाद भन्न सक्दैनन् कथम कदाचित भनिहाले भने त्यो मार्क्सवाद र लेनिनवाद भनेको के हो भनेर तपाईँ सोध्नुहोस् त्यो त कसैले पनि भन्न सक्दैन बादको द हटाएर बा मात्र हो त्यसो भए बा मात्रै हो टोटल्ली बा र बाहरूले त त्यो त्यो मार्क्सवाद लेनिनवाद त त्यो आज होइन उहिले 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 रुस रुस टुक्रा टुक्रामा विभाजित हुने बित्तिकै गोरबा सम्पूर्ण रूपमा समाप्त गरिदिएको हो त्यसैले संसारमा आज एउटै समाजवादी मोडल अन्तर्गत मार्क्सवा मार्क्सिजम अथवा माओवाद अथवा कुनै पनि वाद जुन समाजवादी भएका देशहरू छन् तिनीहरू आज एउटै अवधारणाबाट गइरहेका छैनन् त्यहाँका विद्वानहरूले त्यो देशको भूगोल त्यो देशको चाहिँ तपाईँको यो मानव चेतनाको स्तर त्यहाँको गरिबी वर्गीय स्तर त्यो धेरै कुराहरूलाई चाहिँ संश्लेषण गरे गरेर विश्लेषण गरेर त्यस पछाडि आफ्नो देश अनुकूलको समाजवादहरू लागु गरेका छन् जुन जुन आज तपाईँ विकसित मुलुकहरू देख्नुहुन्छ त्यहाँ त्यस्तो खालको परिस्थिति छ तर यहाँ एउटा नारा गरिबलाई आकर्षित गर्ने नारा भन्दा बाहेक कम्युनिस्टहरू अरू कुनै पनि कुरामा काहीँ कतै एक क्षणक पनि तपाईँले देख्न पाउनुहुन्न अनि के यो पञ्चायत जस्तो यो अहिलेको यो संविधान निर्विकल्प हो यो निर्विकल्प चिज हो यसमा विकल्प खोज्न नागरिकहरूलाई स्वतन्त्रता हुँदैन यो त अहिले भरिँदै भरि म जस्ता दस बिसजनालाई भरिएको होला तर जुन दिन म जस्ता मान्छेले भनेको कुरामा यहाँका यहाँ यहाँ नेपालमा रहेका नेपाल, नेपाल बाहिर रहेका स्वाभिमान आत्मसम्मान आत्मनिर्भर स्वतन्त्र सार्वभौम देश देख्न चाहने देशलाई माया गर्ने नेपालीहरूको जस दिनानुदिन सङ्ख्या जुन रूपमा बढिरहेछ यो घैठो भरिएका भोलिपल्ट त यिनीहरूको त भाग्ने ठाउँ पनि हुँदैन त त्यो परिस्थिति आउँदैछ नेपालले हरेक दस वर्षमा व्यवस्था परिवर्तनको आभास गर्दै आएको छ अहिले पनि यी तमाम व्यवस्थाहरू जुन यो बहत्तरको संविधानले परिकल्पना गरेको थियो ती सबै व्यवस्थाका उच्च पदहरू चाहिँ अलि विकृत भए भन्ने कुराहरू आयो तपाईँलाई लाग्छ अब यो मङ्सिर चारपछि अथवा त्यो परिस्थिति त्यहाँसम्म नजाँदै केही हुन्छ चा। मेरो चाहिँ व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म भन्ना भण्डाफोर अभियान अन्तर्गतकै मान्छे हुँ मैले त्यहाँ धेरै ठुलो सपना बोकेर मैले धेरै ठुलो कुरा गर्न सक्छु भन्ने सोचले मैले उम्मेदवारी दिएको पनि होइन म भण्डाफोहोर छ सबभन्दा ठुलो कुरो सार्वभौम भनेको जनता हो नागरिक हो उसले गर्न पाउनुपर्छ राष्ट्रिय महत्त्वपूर्ण दीर्घकालीन असर गर्ने खालका निर्णयहरूमा नागरिकको प्रत्यक्ष सहभागिता हुनुपर्छ मैले अहिले वास्तवमा मेरा आफ्ना कुराहरू चुनावी कुराहरू मैले अन्तर्वार्तामा तपाईँहरूलाई गरेकै छुइनँ यो अहिलेको जुन यो छ नि नागरिकता विधेयक हजुर यो नागरिकता विधेयक जसरी प्रस्तुत भयो र त्यहाँ बहिष्कार गरेर हिँडे पनि ती विरोध नगर्ने मान्छेहरूलाई यो देशका देशलाई माया गर्ने नागरिकहरूले भोट दिन्छन् भने तिनीहरू गवार हुन् ती गवार हुन् मे मेरा लागि ती नागरिक होइनन् ती देशभक्त पनि होइनन् तिनीहरू मेरो दृष्टिकोणमा सबैभन्दा खराब निष्कृष्ट यी सं, नेता भन्दा पनि गए गुज्रेको झोले सम्पूर्ण रूपमा त्यो भेडो त्यो काम नलाग्ने मान्छे हो त्यो होला उसलाई चाहिँ त्यो उठ्ने नेताले पैसा देला आश्वासन दिएको होला हिजो एकजना काङ्ग्रेसको महासमिति सदस्य आउनुभएको थियो मसँग शङ्खु सभाको धेरै बेर बसेर जानुभयो उहाँ उहाँ यहाँ बस्दा बस्दै बिसवटा भन्दा बढी कल मैले मलाई मैले सुन्ने गरी उहाँलाई चाहिँ उहाँको क्षेत्रबाट आयो त्यो इन्सपेक्टर सर्वाह गरिदिनु पऱ्यो नत्र भने त्यसले चाहिँ एमआलएलाई सपोर्ट गरिरहेछ फलानो त्योलाई यसो गरिदिनु पऱ्यो त्यो यसो गरिराखेको छ अनि त्यहाँ पनि काङ्ग्रेसका दुई धार बिचमा पनि उनीहरूले मान्छन् त्यसरी हटाउँदा उनीहरूले चाहिँ मान्छन् त सबैको सब यो के हो यो के हो ए राज्यका निकाय बफौती रहेछन् त्यसो भए यी त अहिले भातृ सङ्गठनमा रूपान्तरण भयो यो नेपाल पुलिस भनेको त अहिले टोटल्ली भातृ सङ्गठन हो त काङ्ग्रेसको काङ्ग्रेसको कि सत्तामा जो बस्छ उसैको अहिले अहिलेको कुरा गर्छु म लेटेस्ट आजको दिनको तपाईँलाई कुरा गरिरहेको छु त्यो त जो बस्छ त्यो त हुने छँदैछ तर आजको दिनको नेपाल पुलिस भनेको टोटल्ली भातृ सङ्गठन हो त्यो चेन चेन अफ कमान्डमा बसेका ती असन्तुष्ट म जस्ता पुलिस अफिसरहरू कहिलेसम्म चुप लागेर बस्छन् मलाई थाहा छैन सबैलाई थाहा छ अहिले यो बुट अनि यो के के चुस्ता के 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 केमा चाहिँ यस यिनीहरूले त्यो बिचौलियाहरूले यस्तो यस्तो चाहिँ तरिकाहरू निकाल्दो रहेछ अब यो मिडियाहरू धेरै भए सारा चिज भयो होल्ला हुन्छ यो हुन्छ त्यो भएको हुँदा माथि जम्मै कुरा सेटिङ गर्ने जिल्ला प्रहरी कार्यालयमा चाहिँ सर्लक्कसँगले का पैसा जिल्ला प्रहरी कार्यालयको खातामा पठाइदिने उयो सुडान घोटाला माथिका कोही परेनन् नि हँ त्यस्तै चट्ट अब आइजिपीलाई केही पनि हुँदैन जिल्ला कमिटी जिल्ला प्रहरी कार्यालयमा पैसा पठाइदियो अनि त्यो चाहिँ यहीँदेखि फलाना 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 यो यो यो, यो रेटमा तपाईँ आज गरेर त्यो रेटको डिफरेन्स त्यो जुत्ताको मूल्य र त्यो उनीहरूले पाएको त्यो मूल्य त्यति हेर्नुहोस् त खुलेयाम भ्रष्टाचार पनि तपाईँको यति खुलेयाम त मेरो मैले म त जागिर खाएको मान्छे हो पञ्चायतकालमा पनि यति यति खुलेयाम डर बिना त्रास बिना कसैको लाज घिन शरम सम्पूर्ण सकेर यो भ्रष्टाचारको यो चरम नमुना त मैले मेरो जीवनमा कल्पना पनि गर्न सक्दिनँ त्यो अख्तियार दुरुपयोग तपाईँको अख्तियार दुरुपयोग आयोगमा प्रेम राई प्रेम कुमार राई प्रमुख आयुक्त भए केपी के, के ओलीले बनाए नेपाल प्र के अरे नेपाल निजामती सेवाको इमान्दार अफिसरको रूपमा प्रेम कुमार राईलाई चिनिन्छ अत्यन्तै इमान्दार मान्छे भनेर प्रेम कुमार राई ती हुनु भनेको राम्रो कुरो थियो एकदम म सकारात्मक पनि थिएँ इराम्रा मान्छे छन् उनले सक्थे गर्न गर्न चाहँदाखेरि सक्ने मान्छे हुनु बेदाग कतै काहीँकै दाग नलागेका मान्छे हुनु नि है तर तपाईँको के गरे दुईजना संवैधानिक निकायको चाहिँ त्यो चयनको लागि जाँदै गएनन् कारण त्यो केमा चाहिँ संवैधानिक आगमा जाँदै गएन कुरा त्यो छलफलमा अध्यादेश मार्फत केपी केपिओलीले ड्याङड्याङ नियुक्ति ठोकिदिए होइन अब त्यो नियुक्तिको विरुद्धमा गएर एउटा झोलेले गरेर तुरन्त गएर रिट दायर गरेका छ अब त्यो निर्णय गर्ने भनेको त्यो संविधान अनुसार संविधानअनुसार अनुसार प्रचलित त्यो अनुसार छ कि छैन भनेर हेर्नलाई म जस्तो लठैत मान्छेलाई पनि एक घन्टा त्यो कानुन देखाइदिएर त्यो त्यो हेऱ्यो भने ठिक कि बेठिक हुन्छ कि हुँदैन तिनीहरू उपयुक्त एक घन्टामा सकिने चिज एक डेढ वर्षभन्दा बढी भइसक्यो सरोचालले फैसलै गर्दैन किन जुन दिन प्रेम कुमार राईले चाहिँ कारवाही गर्न खुट्टो उचाले त्यसै दिन उनको त्यो फैसला आइहाल्छ तुरुन्तै आउँछ ठाउँको ठाउँ चढिहाल्छ तुरुन्तै जेलसम्म पन्सी राख्छ त्यति जेलसम्म कसैले काहीँ के अब उनले त्यो तरबार झुन्यार के के खिर खानु तल के वा वा लुट्नु त्यसो भए नागरिकता विधेयक जुन राष्ट्रपति विरुद्ध पनि पाँचवटा रिट छन् त्यसको चाहिँ कसरी निपटारा होला अब त विदेशीले के भन्छ यसको निकास निकाल्दै होलान् सोध्दै होलान् हुकुम प्रमाङ्गी अहिले त अन्तबाट छ नि पहिला दरबारबाट हुन्थ्यो होइन अब राजाका पालामा पञ्चायती व्यवस्था पनि अदालत यस्तो थिएन सानका सात राजाका विरुद्धमा गएका मान्छेहरूलाई पनि सर्वोच्चले चाहिँ छुट छोडिदिन्थ्यो निर्दोष हो भनिदिन्थ्यो त्यो ताकत राख्थ्यो त्यति बेलाको न्यायाधीशहरू त्यति बेलाको अदालतले आज त जम्मै झोला बोकेका लोकसेवा दिएर चाहिँ पास गरेर जान नसक्ने अनि किचन क्याबिनेट नेताका ने चाहिँ घरभित्र गएर श्रीमतीलाई तरकारी सरकारी पुऱ्याइदिएका हजुर म हजुरले जे मर्जी हुन्छ जस्तो मर्जी हुन्छ त्यो म टोटल्ली त्यो सबै कुरा मबाट हुन्छ हजुर म गर्छु हजुर भनेर न्यायाधीश हुन गएको मान्छेले के गर्छ के गर्छ प्रधान न्यायाधीशको आजको अभिगत चाहिँ के त्यस्तो नगरिदिएको कारणले पुष्पकमल दालले गएर भेटे शेरबहादुर देवाले नि महालक्ष्मी उपाध्यायकोलाई पठाएका रहेछन् उनले पनि भेटेको कुराहरू आएको थियो अनि अमुक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु पर्यो भन्ने कुराहरू पनि आएको रहेछ हुन त उनी अवकाश लिएर गएका अरे त्यो नगरिदिएको कारणले हो अथवा त्यो अवकाश लिएर गयो दिपक कुमार कार्की ए दिपक कुमार कार्की म अहिलेको चोलेन्द्रको कुरा नगर्नु सुशीला कार्कीले आफ्नो किताबमा लेखेकी छिन् प्रचण्ड मसँग आएँ त्योभन्दा अगाडि यो रमण कि के भन्ने माओवादीको एउटा को को मान्छे मार्फत मलाई कुरा गरियो मैले भेट्न चाहिँ पछि प्रचण्ड आफै आए यो लोकमानलाई यसो गरिदिनु भएन म त समा म त बर्बाद हुन्छु यसो गरिदिनु भएन भनेर उहाँले हात जोडेर मसँग चाहिँ यसरी कुरा गर्नु भने किताबमै लेखेको छि त इतिहासै छ त किन गरेँ होला लोकमानलाई बचाउनु पर्ने प्रचण्डको त्यस्तो के के बाध्यता आइलागेको थियो ती कुराहरू त क्लियर छन् त नि तपाईँले चाहिँ हाम्रो सुशीला कार्कीसँग अहिले यसो अन्तर्वार्तामा कुरा गर्नुभयो गएर चाहिँ भन्नुभयो भन्दा उहाँले ले किताबमा लेखेको कुरो त्यसलाई चाहिँ अलि फराकिलो ढङ्गले बताइदिनु हुन्थ्यो होला त्यसो भए सबै विदेशीबाट परिचालित भइरहेको छ टोटल चिनका उच्च अधिकारी यो, दे, दे यो देश यो देशमा तपाईँको त्रिभुवनको विद्रोह पछाडि जब प्रजातन्त्र भनेर आयो नि राणा शासन समाप्त भयो नि भारतीयहरूले घोषित रूपमा संसदमा पनि अनि मन्त्री परिषदमा पनि सबैतिर चाहिँ एउटा सल्लाहकार राखेर निर्णय गराउने गर्थ्यो नि त्यति बेला भारतले मात्रै गर्थ्यो आजको दिन चाहिँ तपाईँको धुर्वीकृत रूपमा ती सबै बमहरू एक आपसमा टक्राइराखेका छन् नेपालको भूमिमा बाबुराम भट्टराईले दुई दिन जति अगाडि नेपाल चाहिँ अमेरिका रु अमेरिका भारत र चिनको तानातानमा छ भन्नुभएको थियो यी ताना तानमै परिरहेको आजको दिन त्यो त अब उहाँ त अब उहाँ कति विद्वान होला त तपाईँ आफै भन्नुहोस् मैले तिन चार वर्ष अगाडिदेखि नै बोलेका कुरा हो नि है अब जनतालाई ढाँट्न सकिँदैन यी कुराहरू पुष्टि हुँदै गए भनेपछि ल्याएका कुरा हुन् तर त्यो डिजाइनभित्रका मान्छेहरू उहाँ हो केही दिन अगाडि चिनका उच्च अधिकारी आए गए यहाँ एकपछि अर्को भइरहेको छ अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ ट्रडो भोलि काठमाडौँ आउने भन्ने कुराहरू रह्यो भनेपछि एकपछि उच्च अधिकारीको भ्रमण चुनावभन्दा अगाडि किन भइरहेछ यो देश यो अब मैले भेडो नागरिकको हैसियतले भन्नुपर्दा चाहिँ नेपालले एउटा अचम्मको संसारलाई नै शिक्षा दिने खालको चरम लोकतन्त्र लोकतन्त्रको पनि एकदम उच्चतम संविधान पनि एकदम उत्कृष्ट सर्वोत्कृष्ट अनि यहाँका नेताहरूले पनि यस्तो उदाहरण प्रस्तुत गरिराखेका छन् कि संसारका नेताहरूलाई चाहिँ प्रेरित हुने खालको चाहिँ उदाहरणहरू प्रस्तुत गरिराखेको हुनाले सिक्न आकियो नि सिक्न कि लागि सिक्न नि यस्तो ये, चाहिँ उत्कृष्ट संविधानभित्रका यति महान महान चाहिँ होइन अब यो यति मान्छे जगन्य हत्या गर अमेरिकामा त यसरी मान्छे मारेको मान्छे बाहिर हिँड्न पाउँछ त अब यति महान् संविधान भनौँ भने जो संविधानका यी प्रवर्तक थिए उनी आफै के भन्न थाल्यो भने पहिला चुनाव चाहिँ सकिन दिनुहोस् कार्यकारी राष्ट्रपतिको पक्षमा सडकमा फ्रन्ट लाइनमा चाहिँ म आउँछु भन्न थाले चाहिँ अनि अहिपछि भन्छन् यो त सबै हामीले ल्याएको परिवर्तन तपाईँलाई लाग्छ प्रचण्ड आजको दिनमा अथवा चुनाव पछि नै भए पनि त्यो सडकमा खुल्याम आम एक्लै आउन सक्छन् होला जस्तो लाग्छ तपाईँ अनुभव गर्नुहुन्छ त्यो तपाईँलाई लाग्छ त्यस्तो कहिलेकाहीँ त देखिन्छ नि त हामी यहाँ छौँ भनेर छातीमा त्यो सानो एउटा पर्चा टाँसेर बसिराखेको सडकतिर त्यस्तै हुन आँटेको कम्युनिस्ट पार्टीको सरकार ती वरिपरि जम्मै कम्युनिस्ट पार्टीका उहाँका चाहिँ भिजिलान्तेहरू बसेर गरेको कार्यक्रम जस्तो हुँदैन नि सङ्घर्षको मैदानमा त धेरै मान्छे आउँछन् त्यहाँ त प्रचण्डसँग रिस उठेको मान्छेको त निधारमा लेखिएर आउँदैन त त्यसो आजको दिनसम्म यो तमाम जुन आयो नि यो संविधानले परिकल्पना गरेका सम्पूर्ण यो तर तबकाहरू जसरी यो स्खलित भए त्यो हिसाबले चाहिँ अब कार्यकारी राष्ट्रपति आयो भने मात्रै देश हुँदैन सक्छ भन्ने भाष्य निर्माण गर्न लागेको हो झन खतरा त्यो झन खतरा हो तपाईँको कार्यकारी नभए पनि सेरेमोनियल नै भए पनि यो राज्यको अस्तित्व समाप्त हुने कुराको कुनै सन्धि सम्झौता आदि इत्यादि हुँदाखेरि होइन यदि त्यो सम्झौता संसदबाटै हुने खालको परिस्थिति निर्माण हुँदाखेरि त्यो चिजलाई सदर गर्ने कि नगर्ने भन्ने अधिकार दिएर भए पनि साहवंशीय परम्परा अन्तर्गतको राजा यो देशलाई बचाउने हो हुने एकदमै जरुरी त्योभन्दा बाहेक अरू विकल्पै छैन राजा हो देश बचाऊ त्यो त म त्यसरी पनि भन्दिनँ राजाले आएर देश बचाइदिने होइन एक्लै पृथ्वीनारायण शाहले गरे पनि होइन राजा अगाडि लागेर रा, तमाम नेपाली नागरिकहरू यो यो मातृभूमिप्रति आफ्नो ज्यान अर्पण गर्न चाहनेहरूले पानी बिना युद्ध गरेर जोगाएको देश को हो त्यसैले राजाले मात्रै आएर देश बजाउने भन्ने कुरा त मैले त्यसरी त्यो सम्भव छैन मैले देख्दैन यो हामी हाम्रो चेतनाको स्तरमै विकास हुनुपर्छ चाहे देशमा बसेको नेपाली होस् चाहे विदेशमा बसेको नेपाली होस् संसारको धनी देशमा बसेको होस् धनी मान्छे होस् गरिब होस् मेरो यो सबै चिजको सबभन्दा ठुलो प्राणभन्दा प्यारो चिज भनेको नेपाल हो देश हो भन्ने मान्छेको जबसम्म चेतनाको विकास हुँदैन तबसम्म त्यो हुँदैन त्यो त त्यसो भए के यो जुनिमाखी हामी जस्तो पुस्ताले अथवा परिवर्तन सम्भव छ हाम्रै पालामा भन्थे अलि अगाडि अहिले त त्यस्ता कुराहरू सुनिँदैन स्थिरताका कुराहरू त सुन्या छैन अहिले त के सुनिन्छ भने म मा चुनावपछि म प्रधानमन्त्री हुन्छु अर्को भन्छ म प्रधानमन्त्री हुन्छु अर्को भन्छ म प्रधानमन्त्री हुन्छु त्यस्तो सुनिन्छ कहिले त्यो होला भन्ने लाग्छ त होइन त्यसलाई सोध्नु पऱ्यो प्रधानमन्त्री किन हुन्छ अहिलेको भन्दा फरक के कुरामा गर्छस् तँसँग त्यो योजना के हो आ, आ, यो देश यति कमजोर किन भयो अहिले प्रधानमन्त्री हुँ भन्नेहरू त अहिले सत्तामै बसेकाहरू अधिकतम छन् नि त आजसम्म सत्तामै बसेकाहरू छन् नि त त्यस्ता प्रश्न अब नागरिकले गर्नुपर्छ र तपाईँले भने जस्तो म चाहिँ अलिकति आशावादी चाहिँ छु यो मङ्सिरमा यिनीहरूलाई सफाया शा, गर्न सकिन्छ चा। बहुमतसहित यो देशलाई माया गर्ने नागरिक पुर्याउनु सकिन्छ जस्तो लाग्छ मलाई अहिले पनि चुनावको बेलामा नेपाली जनताले हिजो हिजोको दिन दस गते असोज दस गतेका दिन दुई हजार बहत्तर सालमा डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति खोलेका रहेछन् त्यति बेला त्यही दिन खोलेर उनले नयाँ शक्ति जन्माउने अब आर्थिक क्रान्ति संविधान अब राजनीतिक मुद्दा सिद्धियो भने त्यस पछाडि अहिले प्रचण्डको पिछलअघुमा पुगे सँगसँगै रविन्द्र मिश्रले पनि आ उदाका थिए त्यति बेला अहिले त उनी राप्रपातिर वरिष्ठ उपाध्यक्ष पद लिएर विरक्त लागेको चाहिँ नि त्यो स्ट्याटस लेखेर अनि अर्को दलतिर लागेर त्यो जुन दल जन्मायो त्यो दलै त्यागेर उनी उता लगाइरहेछन् रविन्द्र मिश्रको कुरा चाहिँ मलाई उहाँले यो उहाँले पार्टी खोलिसकेपछि मैले पनि दुई तिन चारचोटि उहाँसँग बसेर छलफल गर्ने अवसर पाएँ रविन्द्र मिश्रले चाहिँ वास्तविकता बुझेर जानुभएको होला जस्तो लाग्छ मलाई अब राप्रपा कति ठिक थियो वा ठिक थिएन त्यहाँ गएर उहाँले कति सङ्घर्ष पर्ला उहाँको विचारलाई साँच्चै स्थापित गर्न त्यो त भोलिका दिनमा थाहा पाइने कुरा हो होइन तर बाबुराम भट्टराईको त त्यो आफ्नो चरित्र नैतिकता आदर्शबाट पूर्ण रूपमा चाहिँ स्खलित भइसकेको मान्छेको त्यस्तो धेरै टिप्पणी गर्नुपर्छ होला जस्तो लाग्दैन मलाई म यो दुई अर्ब कि चार अर्ब कति तपाईँको प्रचण्डले भ्रष्टाचार गरौँ भनेको मैले मेरै फेसबुकमा मैले सेयर गरेको छु बाबुरामले आफै बोले गण्डकीमा तिनवटा अनि अब उहाँले आफैले त्यसरी बोलेका कुरा आज गरेर त्यहाँ जानुहुन्छ भने उहाँ आफ्नो स्वाभि म अब कुनै दलमा यति कुरा गरिसकेपछि म फर्केर एउटा म त एकदम सामान्यभन्दा सामान्य नागरिक म आफ्नो बोली फेरेर मैले बोली मैले यो परिवर्तन गर्नुपऱ्यो भने त्यो मेरो बोली परिवर्तन हुने बित्तिकै म मरौँ म मार्यौँ यो देशमा कुनै उयो काल भैरव के छन् मलाई मारिदेऊ भन्न सक्ने मान्छे म म सक्छु देशको प्रधानमन्त्री भइसकेको भोलिको चाहिँ त्यो प्रधानमन्त्रीको आ आशामा चाहिँ दौड्दै गरेको एउटा मान्छे हुन त उहाँको पृष्ठभूमि गोर्खामा हनमनौँ हनमन हौंसुवा चारना हाल भनेर बाउले लिएर आएर प्राथमिक र माध्यमिक स्तरको शिक्षा दिएर अनि बोर्ड बोर्डफास्ट भएपछि इन्डियनहरूले लगानी गरेर उहाँलाई स्वर्लक्कै लिएर गएर जवाहरलाल नेहरूमा पढाएर सिकाएर सदाएर सबै चिज गरेर पठाएको मान्छे अब जो चिज जेका जुन चिजका लागि चाहिँ प्रशिक्षित भएर आउँछ त्यसले त्यो नगरेर के गरोस् पुलिसले सेनाले गोली चलायो भनेर म त नराम्रो नराम्रो गर भनिदिनँ किन उसले सिकेकै गोली चलाउन हो त के सिक्छ के गर्छ त अरू होइन त्यसैले बाबुरामले जे सिकेर आयो त्यो उनले भन्नु त ठिकै हो तर बाबुराम र रविन्द्र मिश्रलाई एउटै तुलोमा राखेर रा हेर्नु त हुँदैन प्रयत्न विफल भए दुइटै दुइटैका भन्ने कुरो प्रयत्न विफल हुनुको पछाडिको कारण मेरो आफ्नो मूल्याङ्कन भनेको यिनीहरू कस्तो छ भन्नुहुन्छ भने नेपालमा अहिले देखिएका यी स्वतन्त्रका नाममा स्वतन्त्र अन्य कुराहरूको नाममा व्यक्तिका नाममा यो यो धमिलो परिस्थिति निर्माण भयो यसमा चाहिँ माछा मारिहालौँ भनेर आएका मान्छेहरू छन् नि छन् नि तपाई देखिरहनु भएको छ नि होइन हो यस्ता मान्छेहरूसँग मैले यो चार वर्षको बिचमा धेरैचोटि गएर भेट गरेँ ती कुनै अभियानका नाममा कुनै पार्टी खोलेर बसेका नाममा तिनीहरूसँग गरेर सबैसँग धेरै कुराहरू गरिसकेँ मैले यो कुरा गर्दाखेरि मेरो निष्कर्ष भनेको के हो भने तपाईँलाई एउटा अझ म रमाइलो चिज सुनाइदिइहाल्छु म मैले रमेश खरेलको घरमा आफै खोज्दै गएँ किनभने यिनको एउटा जे क्रेज थियो नि त्यो क्रेज यो यिनले साँच्चै गर्छन् होला म पनि अब आम सर्वसाधारणकै रूपमा थिएँ होइन अब आम सर्वसाधारण भएको नाताले बाहिर समाजमा जे देखिन्थ्यो त्यही चिज यिनलाई मैले देखेर देखे यिनको घरमा म गएँ है यी बाहिर हेर्दाखेरि आवरणमा जे देखिन्छन् यी त्यस्ता मान्छे होइन असाध्यै खराब मान्छे हो नि किनभने म मोटरसाइकल लिएर उहाँको घरमा जान्थेँ उहाँले घरभित्र लानु लानु भएन त्यो उहाँको कुरा आओ, भाई भाई हो घरभित्र उहाँको बैठक कोठासम्म मलाई लाने उहाँले त्यो देखाउनु पनि भएन बाहिर उहाँको चौरी छ त्यो दुबोको त्यो चौरीमा गएर बसेर यसो गफ गर्ने उहाँको कुकुर खुल्ला हुन्थ्यो त्यो कुकुर आएर म माथि मा घप्पै घोडा चढेर मलाई नराम्रोसँग टोक्न त टोक्दैन थियो तर घोडा चढेर सब अथवा एकदमै म राजनीतिक रूपमा यो देशको विषयमा गम्भीर विषयमा उहाँसँग छलफल गर्न गएको छु है उहाँ कुकुरलाई उहाँ कुकुर मलाई त्यसो गरिरहेछ ए ना उहाँ एकदम त्यसलाई सामान्यभन्दा सामान्य भने चाहिँ यो मान्छेको साम सोचमा सामन्तीपन छ भन्ने मैले त्यति बेला पनि अनुभव गरेको तर पनि केही गर्न सक्ने मान्छे हो यो सिपाही भएर त्यहाँसम्म पुगेको मान्छे यो आम मान्छेको बिचमा चाहिँ गरेको मान्छे यसमा केही चाहिँ छ भन्ने मलाई लागेर मैले यिनलाई बोकेर युवराज सँगलाई पनि राम्रो एउटा चाहिँ आर्थिक सामाजिक हरेक दृष्टिकोणमा एउटा प्रखर विश्लेषण गरिराख्नु भएको परिस्थितिमा मैले त्यहाँ लिएर गएँ दुईजनालाई भेट गराएँ कुराकानी गराएँ होइन तपाईँको चाहिँ अन्य कुराहरू पनि भए एउटा अभियानको रूपमा यसरी जाउँ भन्ने खालका कुराहरू पनि भए फर्केर आएँ म है दुई, है। है। आ आ है दुई दिन पछाडि उहाँले फोन गरेर मलाई के भन्नुभयो भने अर्जुनजी तपाईँ राजावादी हुनुहुँदो रहेछ त्यसैले तपाईँसँग मैले सहकार्य गरेर जान सकिनँ धन्यवाद भन्नु म मलाई भयङ्कर हाँस उठु म कालमा राजा विरोधी गतिविधिमा संलग्न भएर त्यति बेलाको राज्यको कोप भाजन बिहोरेको मान्छे उहाँ मा डन्डा समातेर चाहिँ सलो ठोक्दै हिँड्नु भएको मान्छे आजको परिस्थितिले बौद्धल आउँदा म एकदमै खुसी बौद्धल आउने बेलामा सायद उहाँ हुनुहुन्थ्यो भने डन्डा चलाउँदै हुनुहुन्थ्यो फरकै पर्दैन सलो हान्दै हुनुहुन्थ्यो त्यो गर्दै हुनुहुन्थ्यो श्रीमान गम्भीर गाउँदाखेरि उहाँ चाहिँ सलट ठोकेर बस्नु भएको थियो म साठी सालमा राजाको शासनकाल विराटनगरमा मैले आफैले प्रस्तुत गरेको कार्यपत्र केपी ओली प्रमुख अतिथि तपाईँको नरहरी मैले कार्यपत्र प्रस्तुत गरेकोमा का नरहरी आचार्य टिप्पणी गर्ने अनि एकजना गेरुवा छन् नि यी मानव अधिकारका के के ठेकेदार कृष्ण पाहाडी गेरुवा हो उहाँ मेरो चाहिँ त्यो टिप्पणी गर्ने कार्यक्रम सुरु भयो श्रीमान गम्भीर गाइयो म चुप लागेर बसेँ उहाँहरू चट्टो उठेर चाहिँ केपी लगायतका सबैले गर्नुभयो पछि मैले बोल्न जाने क्रममा अब यी नालायकहरूले त यो व्यक्ति स्तुतिगान सम् समाप्त गर्न नसक्ने रहेछन् ए राजा ज्ञानेन्द्र वंशनाश भयो प्र के अरे वीरेन्द्रको तिम्रा कानसम्म मैले बोलेको यो कुरा आइपुग्छ आइपुग्न सक्छ भने यसलाई चाहिँ देश सबैले राष्ट्रिय गान गाउँदाखेरि चाहिँ एकदम अन्तर हृदयबाट भित्र मुटुबाट उभिएर सलाम ठोक्ने खालको राष्ट्रिय गान ल्याइदेऊ न कम्तीमा त्यति भए पनि अरू यी त विभिन्न नामका यी राष्ट्रवादी के के तत्त्व यी सबैले यिनीहरूले त नगर्ने रहेछन् यी त उभिए भित्रबाट अन्तर हृदयबाट गाउँदा पनि गाएनन् आखिर उभिएर सम्मान व्यक्त पनि गरे मैले त्यति बेला भनेको थिएँ यो कस्तो राष्ट्रिय गानको यो देशमा विकास भयो फिल्म हेर हलमा गइन्छ फिल्म हेर्न गएर बसिन्छ तल एउटा क्याप्सन आउँछ अब राष्ट्रिय धुन बद्दैछ त्यो राष्ट्रिय धुनमा सबै उठ्नु होला उठ्नु भएन भने सिडिओले कारवाही गर्छ भनेर लेखेको आउँथ्यो क्या पहिला यो कस्तो राष्ट्रिय गान हो कि आफ्ना नागरिकहरूलाई आफ्नो राष्ट्रको गान गाउँदाखेरि पनि जोर जबरदस्ती गर्नुपर्ने त्यसैले राजा मेरो यो कुरा तिम्रा कानसम्म आइपुग्छ भने यो हटाएर अर्को एउटा चाहिँ सबैले चाहिँ मनन गर्ने हाम्रा वीर विरङ्गनाहरूको गाथासहितको एउटा अर्को राष्ट्रिय गान बनाइदेऊ न भनेर म त्यो बेला बोलेँ कृष्ण बस्नेत भन्ने डिआइजी थिए मलाई पक्रेर लान्छ भनेर मेरा केटाहरूले मलाई कानमा आएर चाहिँ बाहिर अलि पुलिस सल्भ लाएँ तपाईँलाई लान्छ होला भने मैले पनि फरक पर्दैन भने है साठी सालको कुरो गर्दैछु म जेसएसको प्रेसिडेन्ट हजुर है हजुर म त्यसरी त्यो कान्तिपुरको फ्रन्ट पेजमा थियो त्यति त्यो दिनको कान्तिपुरले फ्रन्ट पेजमा किनभने कान्तिपुरले हामीलाई दिने भनेका त त्यस्तै त्यस्तै चिजमा नै दिने हो ऊ पनि नेपालका खास मिडियाहरू टप टप मिडिया हाउस भनेका त ती पनि बाहिरबाटै सञ्चालित हुन् नि त यहाँ नेपालको हितमा त उनीहरूले केही पनि गर्दैन नि त्यो त जकजार दुनियाँले देखेको कुरा हो नि त अनि कान्तिपुरले फ्रन्ट पेजमा निकाल्यो त्यो सानो भए पनि फ्रन्ट पेजमा म त्यसरी हिँडेको मान्छेलाई मलाई रमेश खरेलले लगाएको तपाईँ राजावादी हुनुहुँदो रहेछ म तपाईँसँग सहकार्य गरेर जान सक्दिनँ भन्नुभयो अब तपाईँ रमेश खरेलको राजनीतिक चेतनाको मूल्याङ्कन गर्नुहोस् त्यसैले जो मान्छे सलोट हान्न लागेको हुन्छ नि त्यसलाई तपाईँले लगेर गद्दीमा राखिदिएर चाहिँ त्यो सबै कुरा सुधार हुन्छ भनेर कसैले सोचेको छ भने त्यो दिमागबाट हटाइदिनुहोस् र अर्को कुरा सुशासन सुशासन पार्टी खोलेर ल्याउँछु अर्को कुरा सुन्नुहोस् हजुर रविजी रवि के ला उहाँले स्वतन्त्र पार्टी खोलेपछि मेरो दुई तिनचोटि उहाँसँग भेट भयो हजुर त्यो भेट हुने क्रममा उहाँले पनि मैले सोचेको भन्दा अझै धेरै अझै बढी रमेश खरेल महान हो भनेर उहाँ चाहिँ एकदम लागि परेर लागि परेर लागि परेर उहाँलाई पछ्याउँदै हुनुहुन्थ्यो मैले भने रविजी त्यो तपाईँले नगरे पनि हुन्छ उहाँ त्यो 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 लेभलको मान्छे होइन राजनीतिमा समाजको सन्दर्भमा उहाँ त्यो लेभलको मान्छे होइन उहाँ आइजिपी नपाएको हुनाले झुवा आउनु भएको हो त्यसैले गर्दाखेरि उहाँको त्यो फ्रस्ट्रेसनलाई तपाईँले त्यसरी नबुझ्नुहोस् भनेको थिएँ आजभन्दा पाँच सात दिन अगाडि रविजीसँग मेरो भेट भयो रविजीले के भन्नु भने अर्जुन दाई तपाईँले भनेको गुरु सत्य रहेछ अब तपाईँ अन्तर्वार्तामा कहीँ बोल्नुभयो बो भने मेरो कुरा पनि बोलिदिनुहोस् यो रमेश खरेलभन्दा घटिया यो धरतीमा अर्को मान्छे जन्मिँदैन भनेर भन्नुभयो ल यो आज तपाईँको अन्तर्वार्तामा मैले भन्ने सम्झिहालेँ फ्याट्ट भन्ने ल अनि उहाँले त सुशासन ल्याउने भन्नुभएको छ कसले रमेश खरेलले के सुशासन के सुशासन ल्याउनुहुन्छ उहाँले सुशासन ल्याउनेको लागि दृष्टिकोण आजको यो देश समाप्तिको चरणमा प्रवेश गर्न लागेको छ तपाईँ अहिले मेरा मलाई सोध्दै हुनुहुन्छ चाहिँ अब यो के एलिजाबेथ कि के आउने भयो अमेरिकन भन्दै हुनुहुन्छ हिजो चिनी चिनियाहरूले आएर भित्र धम्क्याए हप्काए खुसामत गरे पैसा दिए के दिए नारायण खड्काले कति चिनबाट पैसा बोकेर चाहिँ आएका छन् यहाँ चुनाव खर्च भनेर कहाँ कहाँ के के गरिराखेका छन् अब त्यसको चाहिँ असर भनेको हामी नागरिकले सुसूचित हुन पाउँदैनौँ यो तुरुन्तको तुरुन्त कि यिनीहरूको राजदूतावासबाट जान्छ गइसकेपछि त्यसलाई काउन्टर दिन भनेर आउने होइन जब देश समाप्त हुँदैछ देश समाप्त हुँदैछ यो देश राजाले नबेचेका कारणले चाहिँ वंश विनाश भएको संसार जग जायर दुनियाँलाई थाहा छ यो देशको राष्ट्रलाई प्रेम गरेका कारणले मदन भण्डारी मारियो भन्ने पनि त्यति बेला पुलिसमै थिए रमेश खरेल उनलाई त्यो पनि थाहा छ अनि आज यिनै देश बेच्ने मान्छेहरूसँग कति सिट ल्याउँछन् रमेश खरेलले सुशासन पार्टी भन्नेले कति सिट लिएर आउँछ र उहाँले चाहिँ देश बनाउनुहुन्छ त्यसैले उहाँले त म सानो हुन तयार छु तर मेरो प्रायोरिटीमा पहिलो देश भन्नु पर्दैन दे त्यस्तो सोचबोझ बोकेको मान्छेले गएर म गर्छु भनेर सुशासन सु नाम र नाम त संविधानमै छ त समाज समाजवाद उन्मुख छैन संविधानमा छ समाजवादीका नारा पनि आउँछन् बेला बेलाको तपाईँ नेपाल विरोधी पार्टी भनेर लेख्नुहोस् बरु पार्टीको नाम तर काम देशका लागि गर्नुहोस् न जनताले त्यो अनुभव गरे भए पुगिहाल्यो नि नेपाल विरोधी नेपाल विरोध पार्टी भनेर राख्नुहोस् राख्नुहोस् केही फरक पर्दैन तर काम देशका लागि गर्नुहोस् जनताले त्यो अनुभूति गर्न पाऊ नागरिकले त्यो अनुभूति गर्न पाऊ तपाईँ मत दिएर यो मतमा आज तपाईँ देख्नुहुन्छ गगनजी हरेक दिन दौडिनु भएको छ त्यहाँ मान्छे बोलाउनु भएको छ यहाँ बोलाउनु भएको छ राजन भट्टराई कुदेका छन् मलाई फोन आउँछ त्यहाँबाट उहाँहरू निस्किने बित्तिकै मलाई फोन गर्छन् मान्छेले है त यति कुरो यो पाँच वर्ष ती नागरिकको सुख दुःखमा सहभागी भइदिएको भएदेखि अहिले त्यसरी दौडिनु पर्छ पर्थ्यो म यहाँ सुन्नुहोस् तपाईँ आज यो रेकर्ड गर्दै हुनुहुन्छ यो म तपाईँलाई आज केही अरू अलिक प्रेस कुरा, कुरा सुन्नुहोस् मैले यो क्षेत्र पा यो चार नम्बर क्षेत्रबाट म चुनाव जितेर गएँ भने म अर्को पटक त उठ्थिनँ कुनै हालतमा पनि उठ्दिनँ म भन्दा यो देशलाई बढी माया गर्ने यो देशलाई मभन्दा सशक्त बोल्ने चेतना जगाउने र निस्वार्थ मान्छे मेरो पछाडि तयार गरेर मभन्दा सक्षम लिडर तयार गरेर मैले उसलाई छोडेर जाने हो तर म दावाका साथ भन्छु तपाईँलाई लेखेर राख्नुहोस् तपाईँ यही देशमा हुनुहुन्छ मैले चुनाव जितेर अहिले गएँ भने तपाईँ नै उठ्नुपर्छ भनेर मेरो घर वरिपरि आएर मान्छेले नारा लगाएन ना भने मभन्दा गै गुज्रिएको घटिया सांसद दुनियाँमा कोही होइन भनेर म आफै विश्लेषण गर्छु तपाईँसँग जनप्रतिनिधि भनेको त त्यो चिज पो त भाइ एकपटक विश्वास लिएर गइसकेपछि फेरि भोट माग्दै जानुपर्छ यिनै मतदा त होइनन् लखर लखर अहिले गगनजी त्यो भुत्ला झरेको क्याङ्गले कुकुर जस्तो त्यो डेङ्गु लागेर बसेको मान्छे त्यो पनि नगरिकन चाहिँ रात छटपट्टिमा किन कुद्नु हँ अमेरिका जापान केपिओलीलाई सल्लाहका सल्लाह दिएर बसेको मान्छे उसले यो देशका लागि राम्रा काम गरेको भए राजन भट्टराई किन कुद्नु म त आम सर्वसाधारण होइन ना। मसँग नागरिकको के विश्वास हुन्छ के कुरा हुन्छ मेरो के देखेको छ जा? केही छैन नि एकपटक जितेपछि एकपटक मान्छे जितेर गइसकेपछि त्यहाँका मतदातासँग फेरि भोट माग्न आउनु पर्दैन यदि सच्चा जनप्रतिनिधि भने के कुरा गर्नुभएको तपाईँले म उठ्दिनँ यो घोषणा तपाईँ लेखेर राख्नुहोस् पटक पटक बाउको वीरता होइन यो गरी खाना जाने बाटो पनि होइन म गरी खानालाई चाहिँ त्यहाँ कमाउन जाने पनि होइन सेवै हो यस्तो सेवा हो निस्वार्थ mm -hmm. निष्कलन्त त्यो आमाका काखमा त्यो आमाको काखमा बसेर बच्चाले जुन स्नेहपूर्ण चाहिँ बादशाह्य प्राप्त गर्छ नि त्यो प्रतिनिधि भनेको त त्यस्तो पो त के कुरा गर्नुभयो तपाईँले आउनुपर्छ कुद्नुपर्छ तिन तिनचोटि प्रतिनिधित्व गरेर गएको मान्छेले म यो हुँ अब यो बनाइदिन्छु म त्यो बनाइदिन्छु म यसो गर्छु म यति पैसा भन्दै आउनुपर्छ गर्नुपर्छ त्यसैले तपाईँले होला तपाईँ यो पाँच वर्ष चुनाव भयो र मैले जितेर गएँ भने पाँच वर्ष पछाडि म कुनै हालतमा म चुनाव लड्दिनँ कुनै हालतमै म चुनाव लड्दिनँ तर मेरो घरमा यो चार नम्बर क्षेत्रको जनता नागरिक मेरो घर वरिपरि उभिएर चाहिँ होइन तपाईँ नि हाम्रो प्रतिनिधि भइदिनु पर्छ भनेर बोलेन छन् भने म भन्दा घटिया सांसद मभन्दा गइ गुज्रेको मान्छे कोही होइन भनेर म आफै घोषणा गर्छु के कुरा गर्नु हो अनि यी त भतुवा म त्यसै भन्छु तपाईँलाई यिनको कुनै अर्थ यी जनप्रतिनिधि हुन् सम्मान भित्रबाट सम्मान गर्ने नागरिकले त्यो त्यत्रो जितेर गइसकेपछि गर्नु पर्दैन त्यो बाबा तपाईँले के गर्नु उनीहरूको चामल घरमा लगेर चामल हालिदिने हो र उनीहरूको सुखमा उनीहरूको दुःखमा उनीहरूका चाहिँ अहिले हेर्नुहोस् त जानुहोस् त त्यहाँ बाटोघाटा हेर्नुहोस् मलाई अस्ति त्यो सूर्योदय टोलमा बोलाए गाडीमा त नआउनुहोस् है मोटरसाइकलले पनि परै राखेर रा। अनि हिँडेर रा आउनुपर्छ म हिँडेरै गएँ यो नगरपालिका हो यो राजधानी हो लाज हुँदैन सरम हुँदैन मैले जितेर गएँ भने तपाईँ पाँच वर्ष मेरै पछाडि लाग्नुभयो दिनै पछि लाग्नुभयो भने पनि तपाईँको यो पत्रकारिता वृत्ति विकास हो भने तपाईँलाई भात खान पुग्ने पैसा आउँछ तपाईँलाई म दावालाका साथ भन्छु ल चार नम्बर क्षेत्रमा अथवा यो मेरो क्षेत्रभित्रका वडा र नगरपालिका यहाँका मेयरले यहाँका वडाध्यक्षीहरूले यहाँका इन्जिनियरहरूले यहाँका गलत चिज गरेर पैसा कमिसन उपभोक्ताका नाममा उपभोक्ता समिति निर्माण गरिदिने काम ठेकेदारलाई दिने अख्तियारमा उजुरी पर्छ कि भनेर चाहिँ तपाईँका सबै फर्जरी बिलहरू बनाउने योभन्दा अगाडि गरेका टोटल चिज सार्वजनिक गर्छु म के कुरा गर्नुभएको तपाईँले म त त्यति बेला आम नागरिक मात्रै त होइन त म त जनप्रतिनिधि हुँ म गएर नगरपालिकाभित्र गएर खै आजसम्मको तिम्रो विकास निर्माणको चिजहरू बाहिर ल्याऊ देऊ म हेर्छु म त इन्जिनियर म त यो विषयको जानकार हो नि भाइ बाटो बनाउने एक वर्ष लाग्छ बिग्रिन दुई महिना लाग्छ के हो त्यो के हो यो गर्छु भन्ने उत्कट आँट चाहना रहन्छ चा। तर एउटा पुष्पकमल दालले के भन्नुभएको थियो भने देश बनाउँछु भन्नेलाई बनाउन दिए अघि अहिले प्रसङ्ग भयो देश बेच्न नमानेको कारणले सेनाको घेराभित्रै त्यत्तिका राजा त मारिए मदन भण्डारीलाई देशप्रेम प्रेम भएकै कारणले जित्याइयो भन्ने हिसाबले भनिसके पछाडि के यहाँ गर्न नचाहेर नगरेका होला नि कि गर्न नदिएको कारणले होला कि अहिले तपाईँमा जस्तै उत्कट चाहना छ त्यो उनीहरूमा बुझाइदिन्छु तपाईँलाई यो देशभित्र विदेशीहरूको उनीहरूको राष्ट्रिय स्वार्थ घाँसिएको छ त्यो सीमित राष्ट्रिय स्वार्थ छ यी नालायक भएको कारणले त्यसलाई चाहिँ यिनीहरूले व्यवस्थापन गर्न नसकेको मात्रै हो यो नेपालको एउटै परराष्ट्र नीति काङ्ग्रेस भए पनि एमाले भए पनि अर्को माओवादी भए पनि अर्को कुनै दल भए पनि जोसुकै भए पनि यो देशको परराष्ट्र नीति ने त नेपालको हितमा भयो भने कसैले अमल उठाउन सक्छ सक्छ सक्दैन त्यसैले कसैले भन्न पनि सक्दैन म मेरो देशको लागि मेरो आफ्नै स्वार्थ अनुकूलको वैदेशिक नीति निर्माण गर्छु भनेर यो देशले भन्न पाउँदैन त्यसमा डराउनु पर्छ त्यसमा गर्न दिँदैन भनेर भन्नुपर्छ यो देशसँगको स्वार्थ के हो हामी यस्तो एउटा संवेदनशील क्षेत्रमा ठाउँमा देशमा बसेका छौँ हेर्नुहोस् एकातिर छुट्टै व्यवस्थासहितको उदाउँदै गरेको उदाउँदै होइन अब त सबभन्दा सर्वोत्कृष्ट शक्तिको रूपमा चाहिँ उदाउँदै गरेको चिन जनसङ्ख्या हेर्नुहोस् अर्कोतिर त्यतिकै मात्रामा जनसङ्ख्या झन्नै भएको अझ उिनलाई पनि उछिन्ने क्रममा पुगेको भारत र अर्थ आर्थिक हिसाबले उसको चाहिँ अर्थव्यवस्थाका हिसाबले पनि संसारभरि नै एउटा उत्कृष्ट अर्थव्यवस्था निर्माण गर्दै गरेको गरे भारत उनीहरूको राज्य व्यवस्था सञ्चालनका चिजहरू पृथक छन् फरक छन् व्यवस्थाहरू फरक छन् उनीहरूको झै झगडा छ सिमानामा हामी जस्तो कमजोर त उनीहरू दुइटै छैनन् हाम्रो त इन्डियाले जङ्गे पिलर सारो भने पनि जो घर मण्डलामा गएर चाहिँ यिनीहरूका भातृ सङ्गठनका दुई चारजना बुख्याचाले गएर उभिने हो बोल्ने हो हिजो एकजनाले मलाई भेट्न आउनेले भन्दै हुनुहुन्थ्यो यता यिनीहरूलाई त्यो लिपुले कहाँ पर्छ भनेर ती माइतीघर मण्डलमा आउनेलाई सोध्यो भने बताउँछन् कुन जिल्लामा पर्छ भन्नु बताउन सक्छन् भनेर भनौँ सांसदले पनि सक्दैन भाइ अरू इजी तलकाको त कुरै नगर भनेर पठाएँ मैले है त्यहाँ उफार दिने हो अरू त केही पनि गर्न सक्ने होइन यिनीहरूको ताकत तर उनीहरूको त यति मात्रै मिचियो भने पनि मर्न र मार्न तयार हुन्छ नि लद्दाखमा के भयो लद्दाखमा त्यत्रा मान्छे त्यत्रा सेनाका चाहिँ त्यत्र कर्णेल लगायतका मान्छेहरू मारियो होइन उनीहरू त आफ्नो देशका लागि मर्न मार्न सबै चिजमा तयार हुन्छ नि हुन्छ नि हुँदैन र उनीहरूका आफ्ना विशिष्ट सामरिक महत्त्व होला सुरक्षाका म मा, मा, मामलाहरू होला चिनको एक नीतिको मामला होला तिब्बतमा छिर्न पाएदेखि चिनलाई कमजोर बनाउन सक्छु भन्ने अमेरिकाको स्वार्थ होला ती स्वार्थहरूमा एउटा राष्ट्रिय सहमति निर्माण गर्ने राष्ट्रिय स्वार्थलाई आधारित राखेर निर्माण गर्ने र स्पष्ट जवाब दिने हो भने यो देश चिन विरोध विरोधमा पनि जानु हुँदैन यो देश हाम्रो भारतीय हरेक कुरामा संस्कृति जाति भाषा भेष बोली लिपि हिन्दी र हाम्रो आफ एउटै लिपि होइन त्यसैले देवनागरी लिपि होइन तपाईँको यति एउटा सौहाद र अवस्था भएको भारतका उनीहरूका स्वार्थलाई पनि हा चित्त बुझ्ने खालको चाहिँ एउटा राष्ट्रिय नीति निर्माण गर्न सकिन्छ कि सकिँदैन राजा महेन्द्रले गरेको थियो कि थिएन के त्यति बेला चाहिँ भारत हामी राजा महेन्द्रको पक्षमा थियो के थियो र त्यति बेला गरेका थियो र त्यति बेला झन् योभन्दा जटिल र कालको अवस्था थियो होइन कि कम्युनिस्ट पनि काङ्ग्रेस पनि राजा महेन्द्रको विरोधमा थिए जनताहरू यति चेतनशील थिएनन् आर्थिक अवस्था हाम्रो त्यति बेलाको चाहिँ एक करोड र डेढ करोड दुई करोडको चाहिँ हाम्रो बजेट हुन्थ्यो वार्षिक बजेट हुन्थ्यो भारतीय नो, नोट नोटहरू नेपालमा चल्थे त्यति बेलाको अवस्थामा के अरे उत्तरतिर चाहिँ तपाईँका भारतीय सुरक्षाकर्मीहरू आएर चाहिँ बसेका थिए गार्डहरू बसेका थिए यहाँ चाहिँ तपाईँको मन्त्री परिषदमा पनि र सभामा सब, पनि संसदभित्र पनि उनीहरूको सल्लाहकार आएर बसेर उनीहरूको स... त्यस्तो बेलामा एउटा राजा महेन्द्र जसले चाहिँ तपाईँको पञ्चशील यो आले, आले पुने पुने रहे रहे। र यो असंलग्नताको सिद्धान्त मार्सल टिटो अहिले अहिले संसारमै महेन्द्रको चाहिँ त्यो इज्जत छ त्यो प्रतिष्ठा छ असंलग्न हामी कुनै पनि शीत युद्धमा हामी कुनै पक्ष लागेर हिँड्दैनौँ हामीलाई जसले सहयोग गर्छ त्यो हाम्रो हो भन्ने हिसाबले रहेर त्यत्रो बाटाघाटा हिजो अस्तिसम्म पनि हामी त्यहाँ पुलहरू बाटामा बनेका देख्थ्यौँ के अरे सोभेद सङ्घबाट के अरे सप्रेम निर्माण भारतीयबाट यसरी निर्माण ऊबाट यसरी निर्माण हामी देख्थ्यौँ त अनि यिनीहरू आफू आफूभित्रै काटाकाट गरेर के का लागि सत्ताका लागि प्रचण्डले आजको दिनमा चाहिँ राष्ट्रिय नीति बनाएर देखाउँ म पाँच वर्ष तपाईँहरूले मलाई भोट दिनुभयो माओवादी भन्ने पार्टीलाई भोट दिनुभयो आखिरी उनले माओवादी भन्ने त नाम मात्रै हो म उनले पहिल्यै भनिसकेको माओवाद भन्ने त देखाउने लागि मात्रै यसको त खास अर्थ छैन भनिसकेँ होइन मैले यहाँ माओवादी मेरो साथीहरू आउँदाखेरि उहाँहरूलाई सोधेँ माओवाद भने के हो भने एकजनाले पनि जगाउ दिनु सक्नु भएन मैले बुझाएर पठाइदिएँ माओवाद भने के हो भनेर समाजवाद भनेको के हो भने म त म पो बरु कम्युनिस्टहरूलाई अहिले प्रशिक्षण दिँदैछु यहाँ हेर्नुहोस् यही कोठामा प्र प्रशिक्षण दिएर पठाउँदैछु म ल प्रचण्ड एकछिनको लागि यो देश देशभक्त यो देश बनाउन चाहिँ उत्कट चाहना भएका नपाउने खालका मान्छे जनताले विश्वास नगरेको मान्छे राष्ट्रिय नीति बनाएर देखाउँ ल्याउँ नागरिकले सपो गरिहाल्छ नि सपोर्ट तपाईँ यो समाजलाई यो देशलाई काङ्ग्रेसमा कम्युनिस्टमा अर्को राजावादीमा अराजावादीमा एक दलमा बहुदलमा दुई दलमा यसरी विभाजन गरेर यो देशको म कल्याण गर्छु भन्दाखेरि हामी जनताले पत्याइदिनु पर्ने मानिदिनु पर्ने देश बनाउन त एक हुनुपर्छ भाइ तपाईँ गरिबको कुरा गर्नुहुन्छ दलाल पुँजीपतिलाई करको दर हेरफेर गरेर चाहिँ अरबौँ रुपियाँ नाफा पुर्याइदिनुहुन्छ मान्दिहाल्नुपर्ने अब सर्वहारा वर्गको नेता उहाँ चितवनतिर घर पनि बनाउनु भएको छ क्यारे हुन त अरू नेताहरूले काठमाडौँमै बनाउँछन् उहाँले त्यतै घर बनाउनु भयो अब, अब चितवनका मान्छेले फेरि पनि प्रचण्डलाई भोट दिएर जिताएर पठाउँछन् भने तपाईँले भने जस्तो हामी आफैले यो मुलुकको सुन्दरता यो मुलुक को विकास यो मुलुकको समृद्धि मुलुक देख्न पाइँदैन भनेर सोध्छु म मैले त्यो त्यो कुरा चाहिँ मैले मनन गर्छु कुनै हालतमा जित्नु हुँदैन अब अन्तिममा छौँ त्यसो भए आगामी चुनावमा एउटा आशा गर्ने अपेक्षा गर्ने ठाउँ चाहिँ छ किनभने तपाईँहरू आउँदै हुनु पक्का पक्का तपाईँले मलाई यहाँ अन्तर्वार्ता लिँदै गर्दा एकजना मेरो मित्र यहाँ मलाई मिस कल आइराखेको छ चितवन प्रचण्डसँग लड्ने उहाँको चाहिँ इच्छा छ चा, उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो निर्वाचित केन्द्रीय सदस्य हो उहाँ कोही अब अहिले नाम नलिनुहोस् ना यहाँ फोन आइरहेको छ थाहा पाउनुहुन्छ उहाँले मलाई सोध्नुभयो मैले भने यो त यो देशमा त भाइ नेपाली कङ्ग्रेसका कति दुई चार सय कति केन्द्रीय सदस्य छन् नदेखिने केन्द्रीय सदस्य कति होलान् किचन क्याबिनेटभित्र कति होला तेरो पहुँच कति हो हँ तैँले त्यहाँभित्र गरेर मनाउने कुरा कति हो आज दुइटा खेवामा चाहिँ आफ्नै सत्तारूढ दलको सरकार कसरी पर्छ हामी देखाउँछौँ भनेर उर्लिने गगन थापा अहिले चाहिँ मुसो जस्तो चुरिक्क परेको मुख लिएर दौडिँदै हुनुहुन्छ सर्वाङ्ग रूपमा उहाँको दल चाहिँ अहिले स्खलित भएर आफ्नै सरकार आफ्नै सत्ता आफ्नै त्यसको विरुद्धमा चाहिँ टिकट पाएन भने हामी यसरी आउँछौँ भनेर चाहिँ आन्दोलनको घोषणा गरे होलान् अब यस्तो बिचमा तिमी यो केन्द्रीय सदस्य भएर कति लाभ कति हानि कति के के व्यवस्थित त मलाई थाहा छैन भाइ तिम्रोभन्दा लामो इतिहास थियो मेरो पनि एमालेमा होइन अब केन्द्रीय सदस्य हुने लोभ गरेर म पनि त्यही पार्टीभित्र निर्लिप्त भएर चाहिँ त्यसरी स्वार्थ प्रेरित भएर लागेको भए सक्थेँ पनि होला पाउँथे पनि होला मसँगैका साथीहरू अहिले ठाउँ ठाउँमा ठुल्ठुलै छन् भने सक्थेँ अब तिमी विचार गर म त गएको हो आँट गरेर गएँ हारे पनि जिते पनि मतदाताले मत दिए पनि मतदाताले मत नदिए पनि संसारभरिका नेपालीका लागि एउटा असल नागरिकको रूपमा स्थापित हुने मेरो चाहना हो त्यो लगभग मैले अहिले जति त्यसको प्रतिक्रियाहरू पाइराखेको छु त्यो मेरो लागि गौरव गर्न योग्य छ म गौरव गर्छु मैले खोजेको त्यति नै हो त्योभन्दा बढी मलाई चाहिँदैन त्यसैले मलाई हार्नु र जित्नु जित्ने परिणामसँग कुनै मतलब छैन भनेको कारण पनि त्यही हो मलाई मान्छेले हेर्दाखेरि बुझ्दाखेरि देख्दाखेरि म मरेर गइसकेपछि पनि मेरो नाम यो समाजमा रहोस् एउटा राम्रो मान्छे थियो भनेर चिनिदिए पुग्छ मलाई अरू के पनि चाहिँदैन मेरा नाति नातिपनातिहरूले ए हाम्रा बा बोल्दा रहेछन् देशका लागि बोलेका रहेछन् यसो गरेका रहेछन् भनेर रह हेरुन् भनेर तपाईँहरूलाई अन्तर्वार्ता दिन्छु यी चिज रहन्छन् हँ मलाई त्योभन्दा बढी म यो लिएर यसो गर्छु र यसो गर्छु भने हिँड्या मान्छे पनि होइन त्यसैले तिमी आँट गर्छौ भने तिमी जाऊ जाऊ तिमी गएर प्रचण्डलाई काउन्टर दिन सक्छु भन्ने तिमीलाई लाग्छ भने तिमीले किन काङ्ग्रेसभित्रै बसिरहनु पर्यो आम सर्वसाधारणको हैसियतले गरेर पनि त लड्न सक्छौ के फरक पर्छ भनेको थिएँ अब अहिले यहाँ फोन गर्दैछ सा साथी एकछिन तपाईँ गएपछि म कुरा गर्छु त्यसैले यस्ता नागरिक स्वतो स्फूर्त रूपमा देशप्रेमीहरू निक्लिनु पऱ्यो दलको झन्डा बोकेर होइन कि राष्ट्रिय झन्डा सर्वोच्च देश सबभन्दा पहिला देश मैले अघि तपाईँलाई भने नि रविन्द्र मिश्र र तपाईँले बाबुरामको उदाहरण दिनुभयो रविन्द्र मिश्रले आज देश पहिलो रहेछ भन्ने कुरा मलाई लाग्छ बुझे यो कालखण्डमा सायद मलाई लाग्छ माथि देश भन्नुभएको छ उहाँले अब जे होस् न विचार भनेको दल भनेको दलको झन्डा भनेको ती सबैभन्दा पहिलो कुरा चाहिँ देश रहेछ भन्ने कुरा उहाँले बुझ्नु भएको हो र यदि बुझेरै जानुभएको हो भने उहाँ मरेपछि पनि अमर हुनुहुन्छ भोलिका दिनमा पदमा बस्नु नबस्नु ठुलो कुरो होइन हेर्नुहोस् होइन तर म अहिले पनि तपाईँलाई के भन्छु भने मान्छेहरूले धेरै कुरा सोचेर यो मङ्सिर चारको निर्वाचनमा मत दिनुपर्छ मलाई होइन म मेरो मत मागिरहेको छैन मलाई बरु दिनुहोस् नदिनुहोस् तपाईँ मूल्याङ्कन गर्नुहोस् दिए पनि ठिक छ नदिए पनि ठिक छ हारे पनि ठिक छ म जित्नै पर्छ भनेर यी अनेकका सामदाम दण्ड भेद बोकेर म तपाईँ आउँदिनँ कुनै हालतमा त पनि आउँदिनँ जाँदा जाँदै तर तर यो मङ्सिर चारको निर्वाचन भनेको यो राष्ट्रको सार्वभौमिकता स्वतन्त्रता अखण्डता हाम्रो स्वाधीनता हाम्रो आत्मसम्मान हाम्रो राष्ट्रिय गौरव हामीले संसारमा आजसम्म कहिल्यै पनि कसैको उपनिवेश भएर बस्नु परेन हाम्रा वीर योद्धाहरू हाम्रा पुर्खाहरू वीर योद्धा, योद्धा थिए उनीहरूले रगत बगाए मरे मारिए तर पनि यो देश र हामीलाई कहिल्यै पनि अर्काको पराधीनता स्वीकार गर्ने परिस्थिति हामीले भोग्नु परेन त्यो चिजलाई सम्झेर एकमत त हो नि मागिहालो म मा दिन्छु पहिला पनि दिएको यो यो चिज मतदाताहरूले छोडिदिनुपर्छ मेरो आग्रह तपाईँ जसलाई दिनुहोस् तर आजसम्म सत्तामा बसेका यी अपराधीहरूको दललाई भोट नदिनुहोस् यति नै हो मेरो कुरा जनताले त्यो स्वीकारन् जाँदै जाँदै यो हिमाली शाहबाट यो दसैँको अवसरमा एउटा शुभकामना आयो राजाबाट पनि आउला तपाईँहरू जुन संस्था देशको मियो बन्नुपर्छ भन्दै हुनुहुन्छ त्यो संस्थाले आजको दिनमा खेलेको भूमिका र देशप्रति लिएको चिन्ता र चासो चाहिँ कस्तो पाउनुहुन्छ मैले हेर्नुहोस् यही तपाईँले अहिले मलाई जहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यही ठाउँमा एक डेढ महिना अगाडि मलाई कसैले खबर गरेर रा बोलायो राजा ज्ञानेन्द्र रा त्यहाँ तपाईँकै घर भएको ठाउँमा आउँदै हुनुहुन्छ एकछिन यसो कुरा गर्ने हो भने दाइ भनेर अनि म आएँ यहाँ भिडाम भिड बेड़ थियो हामी बाहिरै बसेर यसो खानपिन गर्दै गर्दैथ्यौँ राजा ज्ञानेन्द्र रा सिँढी चढेर माथि आउनुभयो उहाँले आएर त्यहाँ बस्नुभयो त्यस पछाडि मलाई बोलाउनु भयो म गएँ आ, मैले दस मिनट जति कुरा गरेँ होला दस बाह्र मिनट त्यस्तै कुरा गरेँ होला मैले यो देशको सार्वभौमिकता यो राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय अखण्डता नै नरहला कि भन्ने चिन्ता पो भयो त त्यसैले सरकारबाट केही न केही त भइदिनु पऱ्यो हुनु पऱ्यो भनेपछि होइन अखण्डता यो सार्वभौमिकता नै पो समाप्त भएर जान्छ कि भन्ने हामी आम नागरिकलाई देशपप्रति प्रेम भएका मान्छेलाई चिन्ता हुन थाल्यो हजुरले कस्तो के सोच्नु भएको छ भनेर मैले सो सोधेँ उहाँले मैले के गर्न सक्छु र भन्नुभयो मैले हजुरको पुर्खा पृथ्वीनारायण शाहले म त राजाको छोरो मैले के गर्न सक्छु र युद्धभूमि भनेको त रक्तरञ्जित हुने ठाउँ त्यहाँ म मारिन पनि सक्छु मेरो चाहिँ युद्ध नीति फेल भयो भने सम्पूर्ण रूपमा यो अहिले भएको राज्य पनि समाप्त हुनसक्छ यसरी सोचेको भएदेखि यो देशको एकीकरण हुन्थ्यो होला र सरकार भने मैले अनि बुझेँ भन्नुभयो अनि अब त्यसले गर्दाखेरि हिजो खुकुरी तरबार ढाल भरुवा बन्धु के के थिए त्यति बेलाका अस्त्र शस्त्र तिनै लिएर नेपाली वीर बिरङ्गनाहरूले युद्ध गरेर यो देशको एकीकृत एकीकरण गरेका थिए अब सरकारले खुला मञ्चबाट आफ्ना यो देशमा बस्ने नागरिकहरूलाई आह्वान गरेर एकपटक सतर्क गराउँदै मैदानमा निस्किन बाहिर निस्किन आह्वान गर्नुपर्छ होला भने मैले बुझे, बुझेँ बुझेँ भन्नुभयो अनि ते, मैले त्यस पछाडि उहाँको यसो अनुहार रिड गर्ने पढ्ने यसो मैले त्यो गरेँ तर उहाँभित्र धेरै ठुलो वेदना बोके जस्तो एकदमै कष्ट भए जस्तो मतलब हुन्छ नि मान्छेलाई गर्न चाहिँ कोसिस गरेको त्यो भाँसभित्र चाहिँ भाँसिएको मान्छेले निक्लिने कति प्रयत्न गर्छ नि हो त्यस्तै भित्र उकुस मुकुस भएको अनुभव चाहिँ मैले गरेँ तर फर्दर उहाँले के गर्नुहुन्छ के गर्ने सोचिरहनु भएको छ गर्नुहुन्छ कि गर्नुहुन्न त्यो कुरा चाहिँ मैले अनुमान गर्न सकेन त्यो गर्नुपर्छ म फेरि एकपटक भन्ने अनुभूति चाहिँ उहाँमा परेको छ जे होस् त्यो मैले त्यस्तो देखिनँ मैले उहाँलाई विरक्त भए जस्तो अब मान्छेले भन्दा पनि राजा ऊ देश बचाउ राजाले आएर देश बचाउने हो जनता जागृत भयो भने त देश बचिहाल्छ नि जनता हो नि सबभन्दा ठुलो कुरो त नागरिकको चेतना हो नि नागरिकले बुझ्नुपर्ने कुरा हो नि मैले भनिनँ तपाईँलाई पञ्चायतकालमा जागिर खाएर बसेका मान्छेहरू पुलिसमा जागिर खाएर बसेका मान्छेहरू अब अहिले तँ राजावादी रहेछ म तसँग सहकारी गर्दिनँ मानौ आफैले लडेर म चाहिँ यो यो व्यवस्था ल्याएको जस्तो <laughs> गरेर त्यस्तो भन्न सक्ने नागरिकहरू भएको देश हो कि यो त्यसले गर्दाखेरि म अहिले उहाँको मनस्थितिलाई मैले त्यति त्यस्तो त्यस्तो प्रद मैले देखेन यो दस वर्षमा जुन परिवर्तन आएको छ नि त त्यो परिवर्तनको हिसाबले चाहिँ अहिले जुन खालको उकुस मुकुसको अवस्था भयो संविधानले सिर्जना गरेको राष्ट्रपति पनि विवादमा प्रधान न्यायाधीशको त हालत त्यो छ अरू निकायहरू पनि त्यस्तै छन् त्यो हिसाबले अब समय भएछ भन्ने अनुभूति त उहाँमा भएको छैन नि किनभने सेना पनि अहिले त्यो नागरिकता विधेयकलाई मलाई के लाग्छ मलाई के लाग्छ भने तपाईँहरूले एउटा स्पष्ट रूपमा एउटा कुरा के बुझ्नुपर्छ मिडिया क्षेत्रका मान्छेहरूले रेकर्डेड तपाईँले रेकर्ड गरेर राख्नुपर्छ यो देशको परिवर्तनका नाममा आज प्राप्त भएको संविधान जुन छ यो संविधान यो गणतन्त्र यो यो अहिलेको यो चरम तपाईँको चाहिँ यो के भन्ने यसलाई यो लज्जास्पद स्थिति यो भताभुङ्ग लथालिङ्ग यो चाहिँ क्षेत्रविद अब यसलाई जे जे शब्दले चाहिँ भने पनि यो पुग्दैन यो अवस्थाको सिर्जना भनेको नेपालका नागरिकले गरेको होइन तपाईँ मलाई दस अर्ब रुपियाँ दिन्छु लो तपाईँ काम गर्नुहोस् भनेर आज सुरु गर्नुहोस् म हिजो त्यो बाठी त्रिसठीमा निक्लिएको जुन मान्छेको मास थियो नि त्योभन्दा बढी निकालिदिन्छु अभावमा बसेको मान्छे अभावग्रस्त मान्छेलाई पैसा दिन्छु भन्दाखेरि उनीहरू सडकमा आइदिए तिमीहरूलाई दुई दिन खाना दिन्छु भन्दा उनीहरू सडकमा आइदिए तपाईँ आह्वान गर्नुहोस् त त्यति बेला सडकमा निक्लिएका चाहिँ जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद भन्दै आएका जो मान्छेहरू थिए तिनीहरूलाई एकचोटि आह्वान गर्नुहोस् त तपाईँ तपाईँको मिडियामा आएर बोलिदिनका लागि एकजना मान्छे मात्रै त्यो हिजोको उसको चाहिँ त्यो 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 जुलुसमा सहभागी भएका कुरामा चाहिँ हीनता बोध नगरिकन बसेको मान्छे स्वतन्त्र मान्छे कोही पनि भेट्नुहुन्न तपाईँ ल यो मेरो दावा हो तपाईँलाई अब तपाईँलाई त मैले चाहिँ चार वर्ष अगाडि भनेको थिएँ मरेर गए दुमन थापा एमाले पछि सांसद बनाए मैले उन पाँच भनेको होइन मलाई एक अर्ब ल्याऊ तर यो गैर सरकारी क्षेत्रको निर्णय के अरे नेतृत्व ने गरेर बजारमा आइदेऊ शम्भु थापा पापड भन्ने त्यति बेला त्यो संस्थाको अध्यक्ष थिए थिएँ हा? पहिला हामी सबै मिलेर संस्था बनाउने भनेका थियौँ तर उहाँले पछाडि जेसिसलाई छोडेर चाहिँ यता अरू गैर सरकारी क्षेत्रहरूको चाहिँ समेटेर बनाउनु भयो त्यस पछाडि दुमन थापा मसँग आएका थिएँ यदि मैले त्यो एक अरब रुपियाँ लिएर दिन्छु अँ हुन्छ मलाई पैसा दिँदै जानुहोस् म गर्दै जान्छु भनेर यदि खाने नियत गरेर भनेको भए एउटा संस्थाको अध्यक्षलाई एक अरब दिन्छु भन्ने मान्छेलाई यहाँ कति पैसा छरिएको थियो होला तपाईँ आफै अनुमान गर्नुहोस् कल्पना गर्नुहोस् यो देशमा आज यो पैसाको सङ्कट कहाँबाट आइलागो कहाँबाट आइलाग बिस खर्बभन्दा बढी ऋण लिएको छ दस अर्बभन्दा के अरे दस खर्बभन्दा बढी रेमिटेन्सबाट प्राप्त भएको छ तर पनि आज बजारमा पैसा छैन ब्याङ्कहरूले अठार पर्सेन्ट ब्याज पुर्याइसके व्यवसायीहरू छटपट्टिएका छटपट्टि छन् पैसा गयो कहाँ यिनीहरूले हिजो भने राजाले राजाको पैसा यहाँ यति छ मैले त सार्वजनिक गरिदिएको छु प्रचण्डले बोलेको यी राजा महाराजाको स्विजरल्यान्डमा ल्याएको पैसा राखेको पैसा ल्याउने हो भने फालाफाल आज यिनीहरूको पैसा छ विदेश यिनीहरूले डलरमा कन्भर्ट गरेर दुबई उता स्विट्जरल्यान्ड अरू कुन कुन यी कहाँ कहाँ छन् यिनीहरूको पहुँच भएका क्षेत्र अस्ति तपाईँको के अरे अपराध महाशाखाले अपराध अनुसन्धान महाशाखाले एउटा पक्रेर साठी सत्तरी करोड रुपियाँ एउटा सामान्य मान्छेको चाहिँ अस्ट्रेलियामा यता क्यानाडामा विभिन्न ब्याङ्कमा राखेको निकालेको थियो तपाईँ यहाँ आज एउटा नेपालको नागरिकले एक लाख रुपियाँभन्दा बढी पैसा लिएर गएर ब्याङ्कमा राख्न जानु पर्यो भने कहाँबाट ल्याइस् केबाट ल्याइस् तर धनाड्ड्यहरू शक्ति सम्पन्न राष्ट्रहरूलाई त चाहिँदो रहेछ कमनवेल्थ भनेको त अस्ट्रेलियाको सबभन्दा ठुलो ब्याङ्क हो संसारभरि फैलिएको ब्याङ्क हो त्यहाँ त्यो मान्छेको पैसा कसरी राख्न पायो नेपालीले अन्त त हुँदो रहेछ त्यसैले यहाँको पैसालाई जति सक्दो छिटो बाहिर लानका लागि यी अपराधीहरूलाई प्लान्ट गरेर त्यतिका त्यतिकै लागि यिनीहरूलाई राखेको हो पैसा भएको भएदेखि पैसा नहुने पार्टी बाँच्छ नेपालमा सक्छ सम्भव छ यिनीहरूले कहाँबाट पाउँछ त्यो पैसा मलाई भन्नुहोस् न यी पार्टीले अहिले जुन खर्च यो निर्वाचन आयोग भनेको त नि मैले होइन स्वच्छ क्रान्तिको साँच्चै नागरिकहरू चाहिँ जागेर यो व्यथितलाई समाप्त गर्छु भन्ने मनमा लागेर म जस्ता नागरिक तयार भएर सडकमा निक्लिने भने त यो त यो राज्यका कुनै पनि संवैधानिक अङ्गहरू चाहिँ रहँदैन आज नेतालाई फाइदा हुने गरी चाहिँ त्यो नियम नियमावली सच्याइदिने हिजो हेर्नुहोस् निर्वाचन सकिएपछि मैले निर्वाचनमा कति खर्च गरेँ भनेर विवरण पेस गर्नुपर्छ होइन त्यो हेर्नुहोस् कतिले गरेको छैन अब हिजो गएर नेताहरूले गएर भन्यो अरे थपलियालाई यसमा चाहिँ अलिकति तपाईँ लचिलो भइदिनु केको लचिलो हुनुपर्ने किन लचिलो हुनुपर्ने यस्तो देखा मैले भनेन मलाई म जस्ता नागरिक जुन दिन यो देशमा तयार हुन्छन् मैले फ्रन्टलाइनमा नेतृत्व गर्न पाएँ भने यी यी के के को को डढ्छन् को को समाप्त हुन्छन् तपाईँ टुङ्गे नगर्नुहोस् र थपलिया म भन्न चाहन्छु निर्वाचन आयोगलाई यति हिजोको दिनको जस्तो कमजोर छैनौ थपलियाजी तिमी धेरै मन्त्रालय चाहिँ के के गरेर आज प्रमुख निर्वाचन आयुक्तको रूपमा त्यहाँ पुगेका छौ यो दलका यी सुन्ड मुसुन्डहरूलाई फाइदा पुर्याउने गरी यदि हामी जस्ता स्वतन्त्र देशभक्त नागरिकहरूलाई चाहिँ निर्वाचनमा तलमाथि पार्ने खालको काम गऱ्यौँ भने के हुन्छ त्यस पछाडिको तिमीलाई भएन भने तिम्रो छोराछोरीलाई हुन्छ याद गर्नु किनभने यो यो पछाडि पनि तिम्रो वंश नेपालमा रहन्छ मेरा पनि रहन्छन् तिम्रा पनि रहन्छन् त्यसैले यिनीहरूले यी बोखियाचाले जे जे भनौँ यिनीहरूलाई जे जे गर्दा सजिलो हुन्छ यिनीहरूलाई निर्वाचन बहुदलीय व्यवस्था छ भन्नुहुन्छ तपाईँ आज यो देशमा बहुदलीय व्यवस्था भने के काङ्ग्रेस माओवादी एकीकृत समाजवादी जसपा यो हो एउटै बसेर गर्ने चुनाव हो बहुदलीय व्यवस्था भनेको यसलाई भन्छन् बहुदलीय व्यवस्था यो हो बहुदलीय व्यवस्था दलभित्र सहकार्य समन्वय जितेर आएपछि हुन्छ तपाईँ स्वतन्त्र आफ्नो आफ्नो सिद्धान्त र आदर्शमा बसेर चुनाव लड्नुहोस् जितेर आएपछि हुन्छ अहिले हुन्छ समाजलाई पहिला विभाजन गरिदिने विखण्डन गरिदिने जातमा धर्ममा मधेसेमा पहाडेमा तपाईँ विभाजन ल्याइदिने अनि त्यस पछाडि तपाईँका मधिसे अनि त्यस पछाडि तपाईँको के अरे पाहाडे त्यस पछाडि तपाईँको चाहिँ माओवादी त्यस पछाडि तपाईँको अर्को के समाजवादी अनि तपाईँको अर्को के वादी अर्को के वादी अनि तपाईँहरू चाहिँ एउटा बनाएर एउटै चिन्हबाट चुनाव लड्ने गरी आज लाज हुँदैन निर्वाचन आयोगलाई एउटै चुनाव चिन्ह दिन लाज हुँदैन सरम हुँदैन जुन क्षेत्रमा गठबन्धन भएको छ अरे त्यहाँ एउटै चिन्ह दिने अरे त्यस्तो पनि हुन्छ संसारमा मैले भने नि मैले अहिले मान्छेहरूको मेरो काम भनेको हो मलाई त यो चुनाव भन्दा पनि नागरिक चेतना हो मेरो काम भनेको नागरिकले बुझुन् भन्ने कुरा हो हजुर अब बुझ्ने स्थिति पैदा भयो गर्न सक्यौँ भने यी चुनाव सुनाव पनि चाहिँदैनन् सच्चा क्रान्तिमा सडकमा निक्लिसकेपछि को को धराशायी हुन्छन् को को समाप्त भएर जान्छन् को देशद्रोही हुन्छ को बिचौलिया भएर खाइरहेको हुन्छ खाइरहेको छ ती नाम त सुरक्षित छन् सबैलाई थाहा था छ था। आज बजारमा तपाईँले पुलिसभित्रको बिचौलिया को हो अदालतभित्रको बिचौलिया को हो मन्त्रीहरूका बिचौलियाहरू को सबै सम्पूर्ण रूपमा उदाङ्गो छ त्यसैले चिन्ता छैन त्यो कुराको केही पनि चिन्ता छैन तर त्यो दिन यो देशमा ती चेतनशील मान्छे भएर देशलाई माया गर्ने मान्छे सडकमा निक्लियो भने त भाइ त्यो त छोडिदिनुहोस् त्यो स्वर कल्पना हुन्छ कि त्यो यथार्थमा हकितमा आउँदैछ मेरो काम भनेको म ज्योतिष जस्तो भोलि के हुन्छ म भन्दिनँ म प्रा मैले पहिला पनि भने हो म एउटा सामान्य टिचर शिक्षकको काम गरिरहेको छु बुझाइदिने काम गर्दैछु पैसा कमाउने इच्छा भएर चाहेको भएदेखि त त्यो त्यो साठी सालको नेपाल जेसिजको अध्यक्ष एक अर्ब रुपियाँ लु हुन्छ नि त आजै अलिकति एक दुई करोड छोडेर जानुहोस् भनेर तीबाट प्रारम्भ गरेको भएदेखि आठ दस दस बिस रुपोपनि जग्गा मेरो काठमाडौँभित्रै हुन्थ्यो होला ह आज सान सौकत पैसा भएपछि त यस्ता मलाई टिकट मन्त्री ह र ह राम्रा राम्रा जो सुरा सुन्दरी भन्थ्यो नि पहिला एउटा थियो नि एमालेको होइन त्यो सबै अनुभव गर्न पाउँथेँ होला तर चरित्रभन्दा संसारमा ठुलो कुरा अरू केही हुँदैन भनेर त्यही कम्युनिस्ट आदर्शमा हुर्किएर आएको मान्छे हुँ अरूले केका लागि राजनीति त्यो सिद्धान्त अपनाए मलाई थाहा छैन तर मैले चाहिँ शाश्वत एकदम सरल मलाई हिजो एकजना मेरा काकाले विदेशबाट फोन गर्नुभयो मैले झट्ट सम्झेँ तिम्रो एकदमै राम्रो कुरा सुनिरहेको छु विदेशमा पनि त्यो अर्जुन परसाई भनेको को हो भनेर साराले सोध्छन् भतिज एउटा काम गरिदिनु पर्यो तिमीले भनेर भन्नु भन्नुभयो के काका भनेको कृपया अलिकति एक अरू केही नभए पनि जस्तो सुकै परिस्थितिमा एउटा कोर्टसम्म चाहिँ लगाइदेऊ न हजुर भनेर भन्नुभयो किनभने त्यो देखिनु पऱ्यो अरे के त्यस्तो खालको अब म त भुइँ मान्छे म मा यही माटोमा सुगन्ध यही माटोमा खेल्न पाउँदाखेरिको सुगन्ध अनुभूति गरेको मान्छे रमाउने मान्छे अब यो प्रचण्ड गर्मीमा म भटभटेमा कुद्छु बाहिर घाममा निस्केर चाहिँ मान्छेहरूसँग गयो भने त्यो कोर्टभित्र जम्मै यो जम्मै पाकेर चाहिँ भत्भत् हुन्छ अब म राम्रो देखिनलाई यिनीहरूसँग भोलि गएर त्यहाँ बहस गर्नका लागि हैसियत अनुसारको चाहिँ उही के अरे अनुसारको ट्युनिक भन्छ नि यो पुलिस उतातिर <laughs> <सुदा थी रहा। laughs> अब यिनीहरू यी यी हिजोका फुटपाथे चप्पलसम्म लाउन नसक्ने दौरा सुरुवाल किनिदिएर छ्यालिस साल पछाडि मैले दौरा सुरुवाल किनिदिनलाई चन्ना दिएका मान्छेहरू आज अरबपति भएर बसेका छन् को छन् चन, अब छन् त्यस्तो मान्छे समय आयो भने देखाउँला मसँग भिडियो पनि छन् कि मेरा घरमा राति बाह्र बजे ढकढक गरेर मेरा छोराछोरीले खाएर छोडेको भात र चिउरा मुझेर खाएर बाह्र बजे राति गए हिँड्ने मान्छे पनि आज चाहिँ मन्त्री भएका मान्छे छन् यो परिवेशमा अब यिनीहरू चाहिँ टाइसुटमा ठाँटिए भनेर मलाई त आउँदैन काका त्यस्तो म गर्न सक्दिनँ भने मैले होइन मान्छेहरूले त्यो चाहिँ एउटा कमसेकम कोट लगाइदिएदेखि हुन्थ्यो मैले भने यो जङ्गलमा जनताका छोराछोरी मराएर अझ चिटिक्क टाइसुटमा सजिने प्रचण्डको विरोध गर्ने मान्छे हुँ म त्यसैले गर्दा गर्दाखेरि यो देशका नागरिकहरू जुन अर्थ जुन लेभलमा बाँच्छन् त्योभन्दा त्यो त्योभन्दा पनि अझ तल्लो स्तरको चाहिँ साधकी जी जीवन बिताउन चाहने मान्छे हुँ महात्मा गान्धी संसारले पूजा गर्छ नाङ्गो हिँडेर चाहिँ त्यो स्थितिमा पुग्यो भने चाहिँ मलाई त्यो कोट त्यसो नगर्नुहोस् मैले सकेसम्म मौसम अनुसारको कहीँ त्यसरी जानुपर्दा कोट लगाएको पनि छु मसँग कोट पनि छ उहाँले किनिदिन्छु पनि भन्नुभयो मैले भने मलाई चाहिँदैन म एकाउन्न हजार रुपियाँ दिएर चाहिँ तिमीलाई सहयोग सुरु गर्छु मैले त्यो पनि चाहिँदैन म सितै लड्छु कसैसँग पैसा नलि लड्छु यदि अरूले गरे जस्तै मैले गर्न थाल्ने भने फरक के भयो त त्यसो भए फेरि म चन्दा उठाउन जाने चन्दा ल्याएर फेरि बासुभात खुवाउने रक्सी खुवाउने मौज मस्ती गर्न लगाउने अनि त्यो त के अर्थ रह्यो त्यो त अनि अनि होइन अब यो अब त्यस्तै संस्कार छ त्यस्तै चलेको छ म त्यही चलेको चिजलाई परिवर्तन गर्छु भनेर हिँडेको मान्छे अनि किन गर्नुपऱ्यो काका म गर्दिनँ यो तपाईँलाई हाम्रो मान मानसिकता कस्तो कुन रूपमा मा हाम्रो मानसिकता रहेछ चलिरहेको छ मैले तपाईँलाई त्यो बुझाउन खोजेको क्या हुन्छ यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु र बडा दसैँको शुभकामना पनि म यहाँलाई अर्पण गर्न चाहन्छु तपाईँलाई त मेरो बडा दसैँको शुभकामना छँदैछ तपाईँलाई मात्रै होइन जति पनि यो देशलाई माया गर्ने मिडियाकर्मीहरू हुनुहुन्छ यो देशलाई सुसूचित गर्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ तपाईँहरू सबैलाई बडा दसैँको मात्रै होइन तपाईँहरूको जीवनकै उच्चतम र एउटा स्वाभिमानीपूर्ण जीवन बितोस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दै नेपालमा रहनुहुने यो चार नम्बर क्षेत्रका मेरा मतदाता आज म जोसँग मत माग्न जाँदैछु उहाँहरू सम्पूर्ण नेपाली विदेशमा रहनुहुने विदेशमा रहनुहुने सबैप्रति पनि म एकदमै अन्तर हृदयदेखि दे म यो मा दुर्गा काली जे जे छन् यो दसैँ तिहार छठ भन्छ यी सबै हाम्रा देवी देवता सबैले सद्बुद्धि प्रदान गरून् सबैको चेतना आओस् कम, कम पनि राति सुतेर रा दिनभरि काम गर्नुहुन्छ भने पनि राति एकछिन ओछ्यानमा पल्टेको बेला आँखा प चिम्लिएर मैले भनेका कुराहरू सोचिदिनुहोस् तपाईँलाई यी कुराहरूले तपाईँलाई छुयो भने तपाईँका जिज्ञासाहरू अहिले मलाई जसरी तपाईँहरू मलाई फोन गर्नुहुन्छ जिज्ञासाहरू राख्नुहुन्छ तपाईँहरूलाई तपाईँहरूले बढी बुझ्नु भएको छ म सबै कुरा जान्ने होइन मैले त भनेको छु म प्राथमिक शिक्षक मात्रै हुँ <laughs> तपाईँहरू माध्यमिक होला प्रोफेसर होला मलाई सल्लाह दिनुहोस् मैले गलत भनेको छु भने पनि मलाई स्वच्छ हुनलाई मद्दत गर्नुहोस् होइन मैले ठिक भनेको छु भने यसलाई सम्प्रेषण गर्नुहोस् चारैतिर लानुहोस् म स्वतन्त्र उम्मेदवार भाइहरू दाजुहरू काकाहरू बाबुहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि म भन्छु तपाईँहरू यो धमिलो छ अहिलेको परिस्थिति त्यसैले टिपिहालौँ भनेर आउनुभएको हो भने यो झन दुर्भाग्यपूर्ण हुन्छ पियोर स्वतन्त्र बस्नुहोस् सकेसम्म सक्नुहुन्न भने पनि तपाईँले उद्देश्य चाहिँ जो जो पार्टीगत रूपमै आउँदै हुनुहुन्छ भने पनि टाउकामा देशलाई राखेर आउनुहोस् सबैलाई यो द बडा दसैँले दुर्गाले दुर्गा, दुर्गा माताले सद्बुद्धि प्रदान धन्यवाद धन्यवाद